रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। नेपाल भ्रमण वर्ष 2020 को तयारी भव्य रूपमा भइरहेको पर्यटन बोर्डको दाबी। व्यवस्थापकीय पक्षसहित पूर्वाधारका विषयमा सुधार जारी रहेको सिइओ जोशीको भनाई। स्वास्थ्य बीमा सबैभन्दा राम्रो भए पनि छायामा परेको बीमा बोर्डकै स्वीकारोक्ति। कुल जनसङ्ख्याको 19% मात्रै अभियानमा आबद्ध। नेपालमा उत्पादित सुपारीको निर्यात 3 वर्षदेखि ठप्प। आम्दानी राम्रो भएपछि धान खेती मासेर सुपारी खेतीमा होमिएका झापाका किसान मारमा। आन्तरिक मामिलामा हस्तक्षेप नगर्न अमेरिकालाई चीनको आग्रह। र 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता साग जारी रहँदा नेपाललाई आज थप 2 स्वर्ण। पुरुष फुटबल खेलमा मालदिप्सलाई हराउँदै नेपाल फाइनल नजिक। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म पार्वता। समाचार अब विस्तारमा। 20 लाख पर्यटक भित्र्याउने भनिएको नेपाल भ्रमण वर्ष 2020 सुरु हुन 25 दिन मात्रै बाँकी छ। लक्ष्य जति महत्त्वाकांक्षी भए पनि तयारी भने नभएको गुनासो जनस्तरमा छ। तर नेपाल पर्यटन बोर्डले यसलाई अस्वीकार गरेको छ। आन्तरिक रूपमा तयारी तीव्र रूपमा भइरहेको बोर्डको दाबी छ। यसै सन्दर्भमा हामीले बोर्डका कार्यकारी प्रमुख सिइओ दीपक राज जोशीसँग भ्रमण वर्षको तयारी लक्ष्य अनुसार नभएकै हो त भनी सोधेका छौँ। तयारी भएन भन्ने कुरा त्यो वास्तवमा हामीले एकदम धेरै तयारीका बारेमा प्रचार नगरेर पनि होला होइन। तर भित्र चाहिँ निकै ठुलो तयारी भएको छ। खास गरी भ्रमण वर्ष 2020 को 3-4वटा उद्देश्य हो। एउटा चाहिँ नेपाललाई आकर्षक गन्तव्यका हिसाबले विश्वव्यापी रूपमा र मुख्य स्रोत बजारहरूमा व्यापक प्रचार प्रसार गर्ने हो। त्यो चाहिँ विगत यो 1 वर्ष 3-4-5 महिनादेखि अझ बढी भइरहेकै छ होइन। यहाँले हेर्नुहुन्छ भने मुख्य स्रोत बजारहरूमा यसको प्री लन्चिङको थुप्रै यो डिजिटल प्लेटफर्मबाट प्रमोसनको होइन मास मिडिया क्याम्पेनहरूमा गइरहेको यो सबै हेर्दाखेरि प्रचार प्रसारको चाहिँ निकै राम्रो छ। अनि अर्को कुरा के छ भने अब देशभित्र त्यति भएन भनेर किन पनि देखिया भने हामीले विगतभन्दा अलिक फरक अप्रोचमा पनि यसलाई लिइरहेको छ। जस्तो पहिला यो बाइक र्यालीहरू निकाल्ने, ठाउँ ठाउँमा होर्डिङ बोर्डहरू राख्ने, नेपाली टेलिभिजनहरूबाट विज्ञापन दिने गर्दाखेरि चाहिँ मान्छेहरूले एकदमै धेरै काम भयो भने जस्तो देखिँदो रहेछ। तर हामीले अहिले चाहिँ भित्र यो इफेक्टिभ हुने र एकदमै फोकस सेगमेन्टमा हिट गरेर काम गरिरहेका छौँ। त्यो हिसाबले पनि नदेखिया हुनसक्छ। र सबैभन्दा महत्त्वपूर्ण पाटो चाहिँ यो आधारभूत पूर्वाधारको अवस्था हो हामीलाई सबैभन्दा ठुलो चुनौती। तपाईँ यसो भन्नुहुन्छ तर पूर्वाधारका पक्षमा खासै सुधार छैन। यातायातका कुरादेखि व्यवस्थापकीय कुरादेखि काठमाडौँ उपत्यकामा त शौचालयसम्म पनि व्यवस्थित रूपमा छैनन् भनेपछि पर्यटकहरूलाई कसरी टिकाइराख्न सकिएला? एकदमै ठुलो सङ्ख्यामा नेपालमा आउँदा समस्या छ। तर 20 लाख जतिलाई अकोमोडेट गर्नको लागि हाम्रो चाहिँ गतिविधिका लागि डेस्टिनेसनका हिसाबले होइन अब होटलहरूको अकोमोडेसनको हिसाबले ट्रान्सपोर्टको फेसिलिटीका हिसाबले हाम्रो क्षमता छ। जम्मी हामीले अलिकति कनेक्टिभिटीमा सुधार गर्नुपर्ने छ। अहिले कसरी पनि हेरिया छ भने किन लामो समयको द्वन्द्वपछि गुज्रेर भर्खरै केही स्थिरताको आभास पाइरहेको गन्तव्य हो नेपाल। 2020 लाई एउटा चाहिँ आधार वर्षका हिसाबले 2020 पछि पनि यो अब यो आउने दशकलाई नै हामीले पर्यटन वर्षका हिसाबले अथवा पर्यटनको महत्त्वको वर्षका हिसाबले लिने भनिएको छ। सरकारवाला निकायहरू छन् ती बीच समन्वय भन्दा पनि एक किसिमको शक्तिको टकरावले तयारी जति मात्रामा देखिने गरी हुनु पर्थ्यो त्यो मात्रामा भएन भन्ने एउटा गुनासो छ नि। समन्वयको अभाव छैन किनभने अहिले 7वटा प्रदेशमा पनि यहाँले हेर्नुहुन्छ भने भ्रमण वर्षको लागि उपसमितिहरू गठन भएको छन्। जनवरी 1 मै 7वटा प्रदेशमा सुरुवात गर्नका लागि अहिले तयारीहरू पनि भइरहेछ। यो रङ्गशालामा जनवरी 1 का दिनमा हामीले भव्य तयारी गर्दैछौँ। जनवरी 7 मा संसारभरि एकैपल्ट म्यासेज जाओस् भनेर जति पनि हाम्रो बाहिर दूतावास र कूटनीतिक नियोगहरू छन् त्यो नियोगहरूमा कूटनीतिक यो नियोगहरूमा र दूतावासहरूमा हामीले 7 तारिकको दिन प्रवर्धनका कार्यक्रमहरू पनि राखेका छौँ। अहिले नै आकलन गर्नुभन्दा पनि 2020 को अन्ततिर हामीले हेऱ्यौँ भने पक्कै पनि यो भ्रमण वर्ष सफल भएको नतिजाले धेरैलाई भनौँ एक खालको अहिलेको क्वेसन गर्ने ठाउँ चाहिँ रहने छैन। 20 लाख पर्यटकहरूलाई सेवा सुविधा सम्पूर्ण रूपमा सन्तुष्ट बनाउनको लागि नेपाल तयार छ? निश्चित रूपले तयार छ किनभने अब हामीले हाम्रो पर्यटनको क्षमता 20औं वर्षदेखि देखिरहेछौँ। वास्तवमा बिचमा अलिकति द्वन्द्वले गर्दा मात्रै हाम्रो ग्रोथहरू त्यति ठुलो हुन नसक्या हो। नभए मैले अघि पनि भने हामीले केही समय अगाडि स्टडी पनि गराएको करिब 25 लाख पर्यटकलाई अकोमोडेट गर्ने हामीसँग होटलको, हामीसँग ह्युमन रिसोर्सको क्षमता, हाम्रो ट्रान्सपोर्टको र हाम्रो गन्तव्यहरूको पनि जम्मी अघि पनि हामीले कुरा गर्ने यो एयर कनेक्टिभिटी र केही मेजर डेस्टिनेसनहरूको बाटो
अलिकति समस्या देखिएको हो। ती दुईटा चिजमा पनि अहिले पछिल्लो 3-4 महिनामा उल्लेख्य सुधार हामी देखिरहेका छौँ र फेरि सबै चिज भरण वर्षमा सम्पन्न भइहाल्छन् भन्ने पनि होइन। खास गरी हामीले त एउटा के सन्देश दिन खोजेका हो भने संसारभरि नेपाल चाहिँ अब ब्याकट्र्याक भएको छ। नेपाल गन्तव्यमा अब संसारको चासो जाओस् भन्नका लागि बाहिर बढी प्रचार प्रसार गर्नका लागि हामीले गरिरहेका छौँ। देशभित्र अभियसली सुधार गर्नुपर्ने ठाउँ त धेरै नै छन्। सरकारले सुरु गरेको सामाजिक सुरक्षाको कार्यक्रममध्ये स्वास्थ्य बीमा सबैभन्दा राम्रो भए पनि छायामा परेको स्वास्थ्य बीमा बोर्डका कार्यकारी निर्देशक रमेश कुमार पोखरेलले बताउनु भएको छ। रेडियो कान्तिपुरसँग कुरा गर्दै उहाँले योगदानमा आधारित बीमा भएकाले यसबाट विपन्न र गरीब देश सबैभन्दा धेरै फाइदा लिन सक्ने बताउनुभयो। 2072 सालमा कैलालीबाट पाइलट प्रोजेक्टमा सुरु भएको यो कार्यक्रम हाल मुलुकका 49 जिल्लामा फैलिसके पनि जनसङ्ख्याको 19% मात्रै पुगेको पोखरेलले सुनाउनुभयो। कार्यक्रम लागू भएका जिल्लामा प्रति परिवार वार्षिक 3500 का दरले योगदान गर्नुपर्ने र त्यसपछि 1 देखि 2 लाख रुपैयाँसम्मको सेवा लिन सकिने उहाँले बताउनुभयो। बीमामा आबद्ध भएकाहरूले आफूलाई पाएको पर्ने स्वास्थ्य संस्थाबाट यो सुविधा उपभोग गर्न सक्ने उहाँको भनाइ थियो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीभित्र अन्तर्घात गर्नेमाथि कारबाही गरिने बताउनु भएको छ। पार्टीभित्र अन्तर्घात गर्नेमाथि कारबाही गरिनुपर्ने आवाज चौतर्फी रूपमा आउन थालेकाले कारबाही गरिने देउवाले बताउनुभयो। रूपन्देहीको सिद्धार्थनगरमा आज आयोजित एक कार्यक्रममा उहाँले पार्टीभित्रै बसिरहने र अन्तर्घात गरेर पार्टीलाई नै निर्वाचनमा हराउने प्रवृत्ति खतरनाक रहेको टिप्पणी गर्नुभयो। अन्तर्घातलाई पार्टीभित्रको डरलाग्दो रोगको संख्या दिँदै देउवाले अन्तर्घात गर्नेलाई कारबाही नगरेसम्म पार्टी अघि बढ्न नसक्ने बताउनुभयो। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले कर्मचारीलाई सेवाको रूपमा काम गर्न आग्रह गर्नुभएको छ। जनतालाई दुःख दिने काम नगर्न आग्रह गर्दै कर्मचारीको कुशलता कार्यालयको ढोकादेखि नै झल्किनुपर्ने उहाँले उल्लेख गर्नुभयो। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय, नापी विभाग र भूमि व्यवस्थापन तथा अभिलेख विभागले कास्कीमा आयोजना गरेको वार्षिक प्रगति समीक्षा गोष्ठीमा मन्त्री अर्यालले कर्मचारीले मुख्यतया आफ्नो कार्यालयको व्यवस्थापनमा ध्यान दिए जनताले शास्ति भोग्नु नपर्ने दावी गर्नुभयो। उहाँले मालपत्र नापी कार्यालयमा हुने आर्थिक अनियमितता र भ्रष्टाचारका घटनालाई रोक्न कर्मचारीलाई जागिरे मानसिकताबाट माथि उठेर काम गर्न पनि आग्रह गर्नुभयो। मन्त्री अर्यालले मन्त्रालय नयाँ ढङ्गबाट अगाडि बढ्न खोजेको भन्दै निराश हुनुपर्ने अवस्था नआउने दावी गर्नुभयो। नेपालमा उत्पादित सुपारीको निर्यात 3 वर्षदेखि ठप्प छ। राम्रो आम्दानी हुने भएपछि धानखेत मासेर सुपारी खेतीमा हुमिएका झापाका किसान यति बेला सुपारी बिक्री नहुँदा समस्यामा परेका छन्। तर सरकारले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत झापामा सुपारी जोन कार्यक्रम लागू गरेको छ। सो कार्यक्रम अन्तर्गत सुपारी उत्पादन वृद्धि गर्न किसानलाई विभिन्न प्रोत्साहन गर्ने कार्यक्रम पनि अघि सारेको छ। तर किसान अहिले उत्पादन भइरहेको सुपारीको बजारीकरण गरिदिन सरकारसँग माग गरिरहेका छन्। झापाबाट सहकर्मी अर्जुन राजवंशीको रिपोर्ट। 3 वर्ष अघि 75 रुपैयाँ प्रति केजीमा काँचो सुपारी बिक्री गरेर उत्साहित बनेका झापा जिल्लाका किसान त्यसपछि भने सुपारी बिक्री गर्न लगातार सङ्घर्ष गरिरहेका छन्। सुपारीको फूल लागेकै बेला बगान खरिद गर्न गाउँ गाउँ पुग्ने व्यापारी 2 वर्ष यता देखा पर्न छोडेका छन्। व्यापारीले सुपारी खरिद गर्न छोडेपछि जिल्लाका सुपारी किसान सुपारी बिक्री गरिदिन सरकार समक्ष अनुनय विनय गरिरहेका छन्। बुधबारेका किसान खिबनाथ गौतम सधैँ यो बेलामा व्यापारीहरू गाउँ गाउँ किसानहरूकोमा गएर चाहिँ बार्गेनिङ गरेर सुपारी किन्ने खरिद बिक्री हुन्थ्यो। तर यो पालि भनेको खरिद बिक्रीको लागि भनेको एउटा पनि व्यापारी गाउँमा नपसेको अवस्था छ। झापामा 2685 हेक्टर जमिनमा सुपारी खेती गर्ने गरिएको छ, जसबाट वार्षिक 9772 मेट्रिक टन सुपारी उत्पादन हुने गरेको छ। धानभन्दा दोब्बर आम्दानी हुने तथा एकपटक बिरुवा रोपेपछि वर्षौंसम्म उत्पादन लिन सकिने नगदे बाली भएकाले जिल्लाका किसान सुपारी खेतीतर्फ आकर्षित भएका हुन्। नेपाली सुपारीको प्रमुख बजार भारत हो। भारत निकासी हुँदा व्यापारी किसानका बगानसम्मै पुगेर सुपारी खरिद गर्ने गर्थे। तर सरकारी संयन्त्रको कमजोर उपस्थिति तथा बिचौलियाको चलखेलका कारण सुपारीको खेती धराशायी बनेको व्यवसायी नारायण रिजालले बताउनुभयो। भुटानले तपाईको सानो देश बंगलादेशसँग बिना पर्मिट लाने दिएको छ माल भन्सार तिर्नु पर्दैन क्या। बर्माको माल आउँदो रहेछ बिना भन्सार, बर्माको माल सस्तो रहेछ हाम्रो भन्दा, त्यो भएर हाम्रो माल नभएको रहेछ क्या। त्यो कम्पिटिसनमा जानेका लागि के हुनु पर्यो त भन्दा भन्सार छुट हुनु पर्यो हाम्रो। सुपारी बिक्री नभएपछि सुपारी खेतीबाट किसान पलायन भइरहे पनि सरकारले भने त्यसतर्फ अझै ध्यान पुर्याउन सकेको छैन।
सरकारले 2074 मा झापालाई सुपारी जोन घोषणा गरेको थियो। जोन कार्यक्रम अन्तर्गत सरकारले सुपारी उत्पादन वृद्धिका लागि यो वर्ष 1,16,85,000 रुपैयाँ विनियोजन गरेको छ। जोन कार्यक्रम अवधिभर किसानको सुपारी बिक्री नभएको समस्यालाई समाधान गरिने जोन सञ्चालक समितिका अध्यक्ष शेखरनाथ अधिकारीले बताउनुभयो। सुपारी जोनको उद्देश्य नै उत्पादन, प्रशोधन र बजारीकरण। जोनको अवधिभरमा सुपारी किसानहरूले मेरो सुपारी बिकेन, यो सुपारीले भाउ पाएन भन्ने अवस्था रहने छैन भन्ने कुरा मलाई लागेको। विक्रम सम्वत 1988 मा पान खानका लागि भारतको आसामबाट झापामा भित्रिएको सुपारीले व्यावसायिक खेतीको रूप लिएको हो। निर्यातजन्य कृषि उत्पादनको राम्रो सम्भावना देखेपछि जिल्लामा सुपारीका 40 बढी सहकारी स्थापना भएका छन्। गाउँ-गाउँमा दर्जनौं प्रशोधन केन्द्रहरू खुलेका छन्। नेपालभित्र पर्याप्त बजार नहुनु तथा प्रमुख बजार भारत निकासी पनि 3 वर्षदेखि ठप्प हुँदा सुपारी खेती र व्यवसायमा आफूहरूले गरेको करोडौं रुपैयाँको लगानी सरकारी उदासीनताका कारण जोखिममा परेको किसान र व्यवसायीहरूको आरोप छ। रेडियो कान्तिपुरका लागि अर्जुन राजवंशी, झापा। रिपोर्टपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग दाताको सहयोगमै भए पनि खोटाङमा रगत परीक्षण गर्ने मेसिन सञ्चालनमा आएको छ। जिल्ला अस्पतालमा सो मेसिन सञ्चालनमा आएसँगै 200 को ल्याब टेस्ट गर्न 12,000 भन्दा बढी खर्च गर्नुपर्ने बाध्यता हटेको छ। थप विवरणसित खोटाङबाट सहकर्मी उत्तम चौलागाई। जिल्ला अस्पताल खोटाङमा मुटुको भल फेरेका बिरामीको रगत परीक्षण सुरु गरिएको छ। ब्रिटिस गोर्खा वालफेयरको 1,20,000 आर्थिक सहयोगमा एनालाइजर मेसिन अस्पताललाई उपलब्ध गराएपछि बिरामीले नियमित रगत परीक्षण गराउन पाउने भएको मुटु बिरामी रुद्रप्रसाद ढुङ्गानाले बताए। यो मेसिन जिल्ला अस्पताल खोटाङमा आइसकेपछि चाहिँ हामी जसरी महिनै पछि बाहिर धरान विराटनगर काठमाडौँ जानु पर्थ्यो आफ्नो रगतको चेक गर्नको लागि, बाहिर ठुला सहरहरूमा गएर जाँच गर्नुपर्ने कुराको चाहिँ अन्त्य भएको छ। जिल्ला अस्पताल दिक्तेलमा PTINR एनालाइजर मेसिन आएपछि जीवनभर रगत पातलो बनाउने औषधि सेवन गरिरहेका मुटुका बिरामीहरूको रगत पातलो भए नभएको परीक्षण गर्नलाई सजिलो भएको छ। विशेष गरी मुटुको भल फेर्नका निम्ति रगत पातलो बनाउने औषधि सेवन गरिरहेकालाई यसले ठूलो सहयोग पुर्याएको अस्पतालका ल्याब टेक्निसियन विमल देवले जानकारी दिए। बाक्लो ब्लड छ भने अलिक समस्या हुन्छ हैन, त्यो बाक्लो ब्लडलाई पातलो बनाउनलाई यो टेस्ट गर्ने हो। यो मेसिन नहुँदा मुटुको शल्यक्रिया गरेर रगत पातलो बनाउने औषधि सेवन गरिरहेकालाई महिनै पछि रगत परीक्षण गराउन ठूला अस्पताल जानुपर्ने बाध्यता थियो। तर यो मेसिन आएपछि अब भने त्यस प्रकारका मानिसहरूले ढुक्कका साथ जिल्ला अस्पताल दिक्तेलमै रगत परीक्षण गराउन सकिने भएको हो। गोर्खा वालफेयरले सिस म्याक्स कम्पनीको मेसिन अस्पताललाई निशुल्क दिएपछि औषधि सेवन गरेर रगत पातलो बनाइरहेका बिरामीलाई सबैभन्दा बढी सुविधा भएको छ। करिब 200 रुपैयाँमा रगत परीक्षण गराउन ठूला अस्पताल जाँदा कम्तीमा 12,000 भन्दा बढी खर्च गर्नुपर्ने बाध्यता हल भएको अस्पतालका निमित्त प्रमुख रोशन गुवाथाले बताए। यो PTINR जाँच जुन हेरेर सामान्य लाग्छ, तर यही जाँच गर्नलाई मान्छेहरू यहाँदेखि काठमाडौँसम्म धाउनु पर्ने अवस्था थियो। आर्थिकको साथसाथै समयको पनि खर्च भइरहेको थियो। यो जुन PTINR जाँच भन्नाले रगतको चाहिँ बाक्लो र पातलोपना चाहिँ हामी हेर्ने गरिन्छ, जसमा चाहिँ यो रगत पातलो बनाउने औषधि खाइरहेको बिरामीहरूलाई चाहिँ नियमित रूपमा चाहिँ हरेक महिना जाँच गर्नै पर्छ। यो जाँच यहाँ नहुँदाखेरि चाहिँ काठमाडौँसम्म धाउनु पर्ने अवस्था थियो। मुटुको शल्यक्रिया गरेर जीवनभर रगत पातलो बनाउने औषधि खाइरहेका तथा सुत्केरी र अन्य किसिमका बिरामीको रगत परीक्षण समेत PTINR एनालाइजर मेसिन मार्फत गर्न सकिने अस्पतालको भनाइ छ। मानवीय स्वास्थ्यसँग प्रत्यक्ष सम्बन्ध राख्ने साना तर बहुउपयोगी यस्ता मेसिन दूरदराजका बस्तीहरूमा पुगे सानो उपचारका लागि महँगो खर्च गर्नुपर्ने र बिरामीले अकालमै ज्यान गुमाउनु पर्ने समस्या हल हुनेमा दुई मत छैन। रेडियो कान्तिपुरका लागि उत्तम चौलागाई, खोटाङ। लामो समयदेखि भारतको दरभंगा स्थित बालगृहमा बस्दै आएका 5 किशोरलाई ग्लोइङ नेपाल फाउन्डेसनको पहलमा उद्धार गरिएको छ। शुक्रबार राति दरभंगाबाट उद्धार गरिएका उनीहरूलाई अभिभावकको जिम्मा लगाइएको छ। फाउन्डेसनका अध्यक्ष सरोज रायका अनुसार उद्धार गरी ल्याएका किशोरहरू 11 देखि 16 वर्ष उमेर समूहका छन्। उनीहरू विगत 9 महिनादेखि बालगृहमा बस्दै आएका थिए। उद्धार गरिएकामा बाराको कलैया नगरपालिका 7 का 11 वर्षीय सुमित दास, महागढीमाई नगरपालिका 10 का 14 वर्षीय इन्ताज हवारी, सर्लाहीको चक्रघाटा गाउँपालिका 5 का 16 वर्षीय दिपेश कुमार यादव, सोही ठाउँका 16 वर्षीय कृष्ण सागर तथा महोत्तरीको समसी गाउँपालिका 2 का 16 वर्षीय शेख नेमतुल्लाह रहेको फाउन्डेसनका अध्यक्ष रायले जानकारी दिनुभयो। घर परिवारबाटै थाहा नदिई यसरी भाग्ने किशोरहरूमध्ये अधिकांश दिल्ली, मुम्बई तथा पन्जाब जाने क्रममा भारतीय सुरक्षाकर्मीले उनीहरूलाई नियन्त्रणमा लिई बालगृहमा बुझाएका थिए। दरभंगा बालगृहका अनुसार ती किशोरहरूका अभिभावकसँग सम्पर्क गरी स्वदेश फिर्ता ल्याएको फाउन्डेसनका अध्यक्ष रायले जानकारी दिनुभयो।
अस्ट्रेलियाको भिक्टोरिया राज्यस्थित मेलबर्नमा एक नेपाली विद्यार्थीको मृत्यु भएको छ। तनहुँको गुण्डान्दी घर भएका दिपेन्द्र खनाल आफू बस्ने घरको बाथरुममा मृत फेला परेका थिए। 11 वर्ष अघि विद्यार्थी भिसामा अस्ट्रेलिया गएका उनले केही समय पहिले प्रोटेक्सन भिसाको आवेदन दिएका र त्यसपछि उनी यसैको कानुनी प्रक्रियामा रहेको उनका आफन्तले जनाएका छन्। साथीहरूसँग बस्दै आएका उनको मृत शरीर बाथरुममा झुन्डिएको अवस्थामा फेला परेको थियो। अस्ट्रेलिया स्थित नेपाली दूतावासकी उपनियोग प्रमुख ध्रुपता सापकोटाले पछिल्लो समय यस्ता दुःखद घटना भइरहेको र यस्ता घटना कम गर्न प्रोत्साहन गर्ने कार्यक्रम आवश्यक रहेको बताउनुभयो। स्रोत नखुलेको 5 लाख बढी भारतीय नोट सहित 4 जनालाई सिराहा प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा 32 वर्षीय उमेश कुमार महरा, 29 वर्षीय जीवज कुमार शाह, 40 वर्षीय श्रीदेव महतो र 39 वर्षीय श्रवण कुमार चौधरी छन्। उनीहरूको साथबाट 5,29,000 भारतीय र 49,000 रुपैयाँ नेपाली बरामद भएको सिराहा प्रहरीले जनाएको छ। लाहानबाट ठाडी जाँदै गरेको भारतीय नम्बर प्लेटको गाडी जाँच गर्ने क्रममा उमेश कुमारको साथबाट भारतीय 4 लाख, जीवज कुमारको साथबाट 1,29,000 भारतीय तथा श्रीदेव महतोको साथबाट नेपाली 49,000 रुपैयाँ फेला परेको एसपी उमा चतुर्देवीले बताउनुभयो। उहाँका अनुसार श्रवण कुमार गाडी चालक हुन्। माथिल्लो मनाङ क्षेत्रको मनाङ डिस्याङ गाउँपालिका 4 मनाङ गाउँको एक होटलमा विदेशी पर्यटक मृत अवस्थामा भेटिएका छन्। डीएसपी टिकाबहादुर कार्कीका अनुसार मनाङ गाउँको हिमालयन सिङ्गे होटलमा जापानिज नागरिक 67 वर्षीय हिसाको कोरी नामक महिला मृत अवस्थामा भेटिएकी हुन्। मनाङ गाउँ समुद्री सतहदेखि 3519 मिटर उचाइमा छ। हिजो साँझ पति पत्नी सँगै सुतेको आज बिहान उठाउन खोज्दा पत्नी नउठेपछि पतिले होटल सञ्चालकलाई जानकारी गराएका थिए। होटल सञ्चालकले स्थानीय स्वास्थ्य कर्मीलाई बोलाउँदा ती पर्यटकको मृत्यु भइसकेको प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब सर्लाही डायरीको पालो। सर्लाही डायरीमा ओम प्रकाश ठाकुरको नमस्कार। चालू सिजनका लागि उखुको मूल्य निर्धारण नहुँदा सर्लाही सहित उखु खेती हुने तराईका जिल्लाका किसान अन्यलमा परेका छन्। उखु काट्ने समय सुरु हुन लाग्दा समेत सरकारले यस वर्षका लागि उखुको मूल्य तोक्न सकेको छैन। अन्यलताका बीच कतिपय किसानले भने चिनी मिलबाट बेलैमा भुक्तानी नपाउने समस्याले गर्दा सस्तो मूल्यमा सखर उत्पादन गर्ने क्रसर उद्योगमा उखु बेच्न थालेका छन्। तेस्रो खुट्टी उखु रहेका किसानले गहुँ तथा दलहन बाली लगाउन ढिलो हुने हुँदा उखु बेचेर खेत खाली गर्न हतारिएका छन्। समयमा उद्योग सञ्चालनमा नआए उखु सुक्ने र अर्को बाली पनि लगाउन नपाउँदा दोहोरो क्षति बेहोर्नु पर्ने किसानको दुखेसो छ। मूल्य कायम भएपछि पनि किसानले सहमति अनुसार बेलैमा भुक्तानी पाउन सकेका छैनन्। सर्लाहीमा मापदण्डको ख्यालै नगरी बनाइएका सडकले दैनिक जसो दुर्घटना भइरहेको छ। सडककै कारण अकालमा ज्यान गुमाउने र घाइते हुने क्रम बढेको हो। सडक विस्तार गर्दा ग्रेड तथा घुम्ती मिलाइएको छैन भने ग्रामीण क्षेत्रमा बिजुलीको पोल बीचमै छाडेर कालोपत्रे गरिएको छ। स्थानीय तह र संसदीय कोष मार्फत विस्तार भएको सडकमा उपभोक्ता समिति र डोजरका अपरेटर प्राविधिक भई सडक विस्तारको लहरसँगै वर्षेनी ठूलो संख्या मानवीय क्षति भइरहेको छ। जिल्लामा दैनिक जसो हुने दुर्घटनामा चालकको लापरवाहीसँगै सडकको अवस्था पनि दोषी रहेको प्रहरी नायब उपरीक्षक प्रतीत सिंह राठौरले बताउनुभयो। हिउँदे बालीको रूपमा फसाइरहेको मकै खेतीमा फौजी किराले सखा पार्न थालेपछि जिल्लाको उत्तरी तथा पश्चिमी क्षेत्रका किसान चिन्तामा परेका छन्। नगदे बालीको रूपमा रहेको मकैमा फौजी किराले क्षति पुर्याउन थालेपछि पटक पटक विषादी छरे पनि किरा नभएको किसानहरूको गुनासो छ। खेतमा लगाएको मकैको पात किराले खाएर आधासरो ठुटो बनाएको किसानहरू बताउँछन्। यसरी किराका कारण अर्को बाली फेर्दा घाटा बेहोर्नु परेको किसानको दुखेसो छ। फौजी किराले धान, मकै, रहर, मसुरो र तरकारी बालीमा पनि क्षति पुर्याइरहेको र यसलाई नियन्त्रण गर्न चुनौती रहेको कृषि ज्ञान केन्द्रले जनाएको छ। जिल्ला भन्सार कार्यालय सर्लाहीले लिलाम प्रक्रिया सुरु नगर्दा दर्जनौं सवारी त्यसै थन्किएका छन्। नेपाल प्रहरी र सशस्त्र प्रहरीले विभिन्न समयमा अवैध सामान सहित बरामद गरी बुझाएका सवारी जिल्ला भन्सार कार्यालयमा पेवारिसे बनेको हो। भन्सारले आर्थिक वर्ष 2072-73 देखि बरामद भएका सवारी साधन हालसम्म लिलाम प्रक्रियामा लान सकेको छैन। अल्पत्र परेका अधिकांश सवारी साधन भारतीय नम्बर प्लेटका छन्। हवस् त सर्लाही डायरी आजलाई यति नै। ओम प्रकाश ठाकुर बिदा हुन्छु। नमस्कार। सर्लाही डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। चालु आर्थिक वर्षको पहिलो चौमासिकमा चियाको निर्यात करिब 25% घटेको छ। व्यापार निकासी तथा प्रवर्धन केन्द्रका अनुसार साउनदेखि कार्तिकसम्म 1,16,88,96,000 रुपियाँ बराबरको चिया निर्यात भएको छ। यो अघिल्लो वर्षको सही अवधिको तुलनामा 24.7% अर्थात् 38
41,31,000 रुपैयाँले कम हो। अघिल्लो आर्थिक वर्ष 1,55,30,27,000 रुपैयाँको चिया निर्यात भएको केन्द्रको तथ्याङ्कमा उल्लेख छ। आन्तरिक खपत बढ्नुका साथै चिया निर्यातको प्रक्रिया झन्झटिलो भएका कारण पनि निर्यातमा कमी आएको राष्ट्रिय चिया तथा कफी विकास बोर्डका निमित्त कार्यकारी निर्देशक गोपाल खनालले जानकारी दिनुभयो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनले आफ्नो आन्तरिक मामिलामा हस्तक्षेप नगर्न अमेरिकालाई आग्रह गरेको छ। चिनिया शीर्ष कूटनीतिज्ञ याङ जिचीले अमेरिकी विदेश मन्त्री माइक पोम्पियोलाई टेलिफोन गरेर आन्तरिक मामिलामा हस्तक्षेप नगर्न आग्रह गर्नुभएको बीबीसीले उल्लेख गरेको छ। अमेरिकाले हालै पारित गरेको उइगुर मानव अधिकार नीति ऐन र हङकङ ह्युमन राइट्स डेमोक्रेसी ऐनप्रति सङ्केत गर्दै उहाँले अन्तर्राष्ट्रिय सम्बन्धको गम्भीर उल्लङ्घन गरेको आरोप समेत लगाउनु भएको छ। वासिङटनलाई आफ्ना गल्तीहरू सच्याउन र हस्तक्षेप रोक्न समेत उहाँले आग्रह गर्नुभएको छ। अब खेल प्रसङ्ग। दक्षिण एसियाली खेलकुद प्रतियोगिता साको 13औं संस्करण अन्तर्गत आज भएका विभिन्न स्पर्धामा नेपालले थप 2 स्वर्ण पदक जितेको छ। यो सँगै जारी सागमा नेपालको स्वर्ण पदक संख्या 43 पुगेको छ। कुस्तीमा नेपालकी संगीता धामीले स्वर्ण पदक जितेकी हुन्। जनकपुरमा आज भएको 55 केजी तौलसम्मको खेलमा उनले बंगलादेशकी सकिरा रेनेलाई 5-1 ले पराजित गर्दै स्वर्ण जितेकी हुन्। पुरुष म्याराथनमा नेपालका किरण सिंह बोगटीले स्वर्ण पदक जितेका छन्। बोगटीले 42.195 किलोमिटरको निर्धारित दूरी 2 घण्टा 81 मिनेट 17 सेकेन्डमा पूरा गरे। त्यस्तै भारतका खेलाडीहरूले रजत र काँस्य पदक जितेका छन्। महिला 100 मिटर ब्याक स्ट्रोक पौडी खेलमा नेपालकी पौडीबाज गौरीका सिंहले भारतीय खेलाडीसँग पराजित भएकी छन्। उनले रजत पदकमै चित्त बुझाउनु पर्यो। आजको खेलमा उनले निर्धारित दूरी 1 मिनेट 3.15 सेकेन्डमा पार गरिन्। गौरीकालाई पराजित गर्दै भारतकी मन्ना राजी पटेलले स्वर्ण पदक जितिन्। यस्तै महिला म्याराथनमा नेपालकी पुष्पा भण्डारीले रजत पदक जितिन्। भण्डारीले 2 घण्टा 50 मिनेट 11 सेकेन्डमा निर्धारित दूरी पूरा गरिन्। श्रीलङ्कन खेलाडी हेरुनी केसाले 2 घण्टा 41 मिनेट 24 सेकेन्डमा 42 किलोमिटर दूरी पार गर्दै स्वर्ण पदक जितेकी छन्। फेन्सिङको महिलातर्फको साब्रे इभेन्टमा नेपालले रजत जितेको छ। बंगलादेश विरुद्धको खेलमा नेपालका लागि रविना थापाले 10 अङ्क जोडिन्। बंगलादेशकी फातिमा मजिबले 15 अङ्क जोड्दै स्वर्ण जितिन्। साखेलमा फेन्सिङलाई पहिलो यस संस्करणबाट समावेश गरिएको हो। यस्तै भारतले 98 स्वर्ण 68 रजत र 34 काँस्य सहित 179 पदकका साथ तालिकाको शीर्ष स्थानमा कायम छ। 43 स्वर्ण 30 रजत र 58 काँस्य सहित 131 पदक नेपालले 43 स्वर्ण 30 रजत र 58 काँस्य सहित 131 पदक जितेको छ। श्रीलङ्काले 29 स्वर्ण सहित 157, पाकिस्तानले 20 स्वर्ण सहित 81, बंगलादेश 5 स्वर्ण सहित 78, मालदिप्सले 1 स्वर्ण सहित 3 पदक जितेको छ। 5 वटा काँस्य जितेको भुटानले स्वर्ण भने जितेको छैन। नेपाली महिला क्रिकेट टोलीले काँस्य पदक जितेको छ। आज पोखरामा भएको खेलमा नेपालले कमजोर टोली मालदिप्सलाई 10 विकेटले पराजित गरेर काँस्य पदक जितेको हो। मालदिप्सले दिएको 9 रनको लक्ष्य नेपालले 7 बलमै पूरा गर्यो। पहिले ब्याटिङ गरेको मालदिप्स 11 ओभर 3 बलमा 8 रन बनाएर अल आउट भएको थियो। मालदिप्सका 9 खेलाडी 0 रनमा आउट भएका थिए भने 1 खेलाडी मात्र 1 रन बनाएकी थिइन्। मालदिप्सलाई न्यून रनमा समेट्न नेपालका लागि अञ्जली चन्दले 4 ओभरमा 1 रन मात्र दिएर 3 विकेट लिइन्। रुबिना छेत्री र सीता राणा मगरले 2-2 विकेट लिए। मालदिप्सले दिएको लक्ष्य पछ्याउने क्रममा नेपालकी कप्तान काजल श्रेष्ठले 2 र रोमा थापाले 5 रन बनाएका थिए। 13औं साग अन्तर्गतको पुरुष क्रिकेटमा नेपाल बंगलादेशसँग पराजित भएको छ। काठमाडौँको कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा आज भएको खेलमा नेपाली राष्ट्र टोली बंगलादेशको 23 वर्ष मुनिको टोलीसँग 44 रनले पराजित भएको हो। बंगलादेशले दिएको 156 रनको लक्ष्य पछ्याएको नेपाल निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै 111 रनमा समेटियो। नेपालका लागि कप्तान ज्ञानेन्द्र मल्लले सर्वाधिक 43 रन बनाए। उपकप्तान दिपेन्द्र सिंह ऐरीले 16 र अविनाश पोखराले 13 रन बनाउनु बाहेक अन्य खेलाडीले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। यस्तै पुरुष फुटबलतर्फ 13औं साग अन्तर्गत पुरुष फुटबलमा नेपालले फाइनल प्रवेशको सम्भावना बढी बनाएको छ। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आज भएको खेलमा नेपालले मालदिप्सलाई 2-1 गोलले पराजित गरेको छ। मालदिप्सका इब्राहिम महूदी हुसैनले कर्नर किकमा 17औं मिनेट
मिनेटमा गोल गर्दै टिमलाई अग्रता दिलाएका थिए। त्यसपछि खेलको 44औं मिनेटमा नेपालका लागि पहिलो गोल अभिषेक रिजालले गर्दै 1-1 गोलको बराबरी बनाएका थिए। खेलको 50औं मिनेटमा नेपालका लागि अनन्त तामाङले गोल गर्दै नेपाललाई अग्रता दिलाए। नेपालले मालदिप्सलाई 2 गोलले पराजित गर्दै फाइनल प्रवेशको सम्भावना बढी बनाएको छ। यस्तै अहिले श्रीलङ्का र भुटान बीचको प्रतिस्पर्धा जारी छ। दोस्रो रङ्गशालामा जारी प्रतियोगितामा भुटान 1-0 ले अघि छ। महिला फुटबलमा नेपाललाई पराजित गर्दै भारत समूह विजेता बनेको छ। पोखरा रङ्गशालामा आज भएको लीग चरणको अन्तिम खेलमा नेपाललाई 1-0 ले पराजित गर्दै भारत समूह विजेता बनेको हो। भारतकी स्ट्राइकर बालादेवीले गरेको गोल निर्णायक भयो। महिला फुटबलको लीग चरणमा श्रीलङ्का र मालदिप्सले कुनै जित निकाल्न सकेन। नेपाल र भारत यसअघि नै फाइनल प्रवेश गरिसकेको भए पनि आजको खेलले समूह विजेता र उपविजेता छुट्याएको हो। स्वर्ण पदकका लागि दुई देश बीचको फाइनल भने पर्सि सोमबार हुनेछ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 8 बजे हामी सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई सुरज र म पार्वती आज्ञा माग्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।